बलात्कार आरोप में न्यायिक हिरासत में रहकर क्रिकेटर संदीप लामेछाने पीड़ित भनेकी युवतीसँग एउटै होटलमा करीब 7 घण्टासँगै बसेको पाइएको छ। नमस्कार, हजुरलाई स्वागत छ नरेन क्रिकेट न्युजमा। हजुरले च्यानलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटका न्युजहरू हेर्न सक्नुहुनेछ। सोमबार म्याच थपका लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएका संदीपले न्यायाधीश समक्ष जाहेरीवाला 19 वर्षकी युवती रहेकी जानकारी गराएका छन्। न्यायाधीशले घटनाबारे सोधेपछि संदीपले जाहेरीवालाले आफू 19 वर्ष रहेकी बताएकी थिए। त्यस्तै संदीप लामेछानेकी वकील सुधा रिजालले सोमबार काठमाडौँ जिल्ला अदालत बाहिर पत्रकारसँग कुराकानी गर्दै पीडित भनेकी युवती नाबालिग नभएको दावी गरेकी छिन्। वकील रिजालका अनुसार पीडित भनेकी युवतीका दुईवटा जन्मदर्ता बनाएको देखिएको छ। सिलसिलाबद्ध रूपमा संदीपलाई फसाउन खोजिरहेको प्रष्ट देखिएको छ। संदीपको इजलासमा पनि न्यायाधीश दयाराम ढकाल समक्ष आफूलाई पीडित युवतीले 19 वर्षको भनेर जानकारी गराएको बताएको अर्को वकील स्रोत कृष्ण घिमिरे पनि बताएका छन्। स्रोतका अनुसार राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान समेत रहेका लामेछानेलाई पीडित भनेकी युवतीले नै बोलाएपछि उनी गएको दाबी छ।